अस्पतालले अब के भने पोस्टमार्टम रिपोर्टमा के आएको छ त्यो थाहा छैन। ए तपाईँ भित्र जानुभयो हेर्न घटना घटिसके पछाडि होइन? अनि त्यहाँदेखि पछाडि सशस्त्र आयो, सशस्त्रको टोली आएको रहेछ यता होइन? हजुर, सशस्त्र आयो, त्यहाँदेखि सशस्त्रले भाखर बोलायो अनि सिडोल टीहरू सबै आएर चाहिँ यहाँ जाँच गरेको। जस्तो त्यो सशस्त्र आएर त्यो मान्छेलाई पिट्ने बित्तिकै मैले नै गरेको भनेर भन्नु अरे भन्ने खालको कुरा आएको होइन, त्यो चाहिँ भनेको होइन, उसले सशस्त्रले पिटेन पनि। ए हजुर, त्यो पिटेन पनि उसलाई के भन्यो भने यो नानीलाई कुटेको चाहिँ तपाईँले भनेर भन्दाखेरि चाहिँ कुटेको थिएँ भनेर भन्यो उसले। त्यो कुटाइले चाहिँ चोट सहन नसकेर सानो बच्चा होइन हजुर मृत्यु भएको पनि हुनसक्छ, त्यो पनि हुनसक्छ होइन हुन चाहिँ, तर उसले चाहिँ भन्नु चाहिँ भनेको छ कि त मैले कुटेको हो नानी त भनेर भनेको। सानो नानीलाई कुट्नुको कारण चाहिँ के रहेछ तपाईँहरूले सोध्नु भयो? त्यही त अब तपाईँले कुटेको हो भनेर मैले पनि सोधेको थिइनँ, सोद्धाखेरि उसले भने कि त कुटेको हो मैले भनेर भन्नु थाल्यो। किन भनेर सोध्नु भएन? किन कुटेको त भन्दा रुन्छ भन्छ त के भन्नु, अनि रुन्छ भनेर कुट्नु त यति साह्रो कुट्नु त भनेर भन्दाखेरि त अन्त मैले सोचेको त्यो मसिनो फाचेपुचे छ नि त त्यो चकचकै छ तिनीहरूलाई कुट्यो होला भनेर सोचेको, ला साना नानीलाई कुट्यो भन्छ अब के भन्नु त अन्त। अनि त्यहाँदेखि सहसरले बाख्र बोलाएर हजुर बाख्रलाई जिम्मा दिएको हो। भनेपछि तिनीहरूले अर्को नानीहरू कुटे भनेर चाहिँ त्यो सानो नानीलाई कुटेको रहेछ हजुर। भनेपछि त्यो पनि एकदम सोचाइ चाहिँ के भने त्यो यो जुन नानीहरू छ नि अहिले त्यो मसिनो दिदीभाइ चकचकै छ, अनि तिनीहरूले चाहिँ बेला बेला पाटपिटेर लाउँछ त हामीले देख्थ्यौँ होइन। अब त्यो घरमा गएपछि त बसेपछि त चकचक गर्न दिनु भएन नानीहरूलाई, अनि त्यो भएर चाहिँ हो अन्त त्यो सानालाई कुट्यो भने सानालाई कुट्यो भने त्यो दिन त फेरि अनि न त सहस्र प्रहरी आएर ऊ आतेको हो कि न के भएको हो अनि उसलाई कुट्यो भन्छ। त्यो सानो अगोद नानीलाई कुटेर के त्यो त के फाइदा त त्यस्तो भगवान् जस्तो नानी कारण ज्यानै गयो अनि अझ नानीहरूले त देखेको रहेछ पछारेको अरे भित्तातिर ऊ त्यो भित्तामा पछारेको भनेर भन्छ कि नानी यो पर देखिएको भित्तामा पछारेको भन्छ यो नानीले चाहिँ, तर त्यस्तो त होइन होला, त्यो पछार्थ्यो भने त गाँटे चोटपोट हुन्थ्यो नि त टाउकोमा लाग्थ्यो होला, टाउकोमा लाग्थ्यो अर्थात् हात खुट्टा केही भाँचिन्थ्यो केही हुन्थ्यो नि त, ए चोट काहीँ पनि थिएन, ब्लडहरू पनि काहीँ निस्केको थिएन, केही थिएन, ब्लड स्लट केही आएको थिएन नानीको। भनेपछि त्यो जस्तो अब पछारेर मारेको भन्ने जुन एउटा कुरा छ त्यो पनि शङ्कास्पद रह्यो है हजुरको विचारमा? पछारेर मार्नु भने त चोटपोट लाग्छ नि त गाँठे, टाउकोमा ठोक्यो त कम्ती टाउकोमा चोट लाग्छ हजुर। अब हेर्नुहोस् यो सिमेन्टको भित्ता यही होइन हजुर, अनि त्यो भित्तामा ठोकिँदाखेरि नानी बाँचेर कुरो भएन, यस्तै यस्तै खालको भित्ता छ भित्र पनि होइन, यस्तै खालको भित्ता छ पुरै हजुर। तर अब अहिले हाम्रो क्यामेराले अलिकति बारले गर्दा थोरै कम देखियो होइन, भित्ता त यस्तै रहेछ अनि अनि अब यो भित्तामा त के त्यस्तोमा लाग्दा त चोटपटक केही हुनुपर्ने भन्ने हजुरको आशंका आशंका हेर्नुहोस् तपाईँहरू नै विचार गर्नुहोस् न त्यो के छ, त्यो भित्तामा लाग्दाखेरि चोट लाग्नु नानीलाई अनि तर अब थप्पडले हाँडेर माऱ्यो भने त अब के थाहा, त्यो बेग्लै कुरा रह्यो, बेग्लै कुरो भयो। तर त्यो नानीहरूको बहिनीअनुसार चाहिँ त्यो भित्तामा पछार्यो भनेर भन्छ, त्यो त अलिकति गलत कुरा हो, अलिकति जस्तो हजुरलाई त्यो कुरा पछि राखेको छैन, छैन त्यो त हुँदैन। ए हस् हस् यहाँले जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद, धन्यवाद। दर्शकबिन, अहिले हामी यतिखेर झापाको बेलडाङ्गी वडा नम्बर 3 छौँ र यतिखेर हाम्रो माझ एकजना स्थानीयवासी हुनुहुन्छ जो चाहिँ घटनास्थलको एकजना व्यक्ति हुनुहुन्छ, उहाँसँग हामी केही कुरा सोध्नेछौँ। नमस्कार दा। नमस्कार, हजुरको नाम? हरिबहादुर तामाङ। जस्तो यो घटना होइन दमकमा एउटा घटना दर्दनाक घटेको छ, तपाईँको छिमेकी पनि हो अथवा के पर्नुहुन्छ तपाईँ, आफ्नो आफन्त पर्नुहुन्छ? हाम्रो चाहिँ यो अहिले कुटेर मार नानीहरूले भनेको सुन्दाखेरि कुटेर मार भन्ने चाहिँ हाम्रो सम्झिपर्छन् साइनोले चाहिँ। जस्तो यो घटना तपाईँले कतिखेर थाहा पाउनुभयो?
यहाँ प्रहरीहरू आएछन् बाख्रोका अनि त्यो सुनाएर त्यतिखेर चाहिँ सबैले एकजना साथी गयो त्यो कुटेर मारेछ नानी भनेर सानो नानीहरूले बकपत्र गर्दैछन् भनेर कुरोको अनुसारले चाहिँ कसरी मार त हाम्रो सम्झिए भनेर हामी कुदेर आयौँ अनि कुदेर आउँदाखेरि यहाँ चाहिँ हातकडी ल्याएर अब गाडीमा रहेछ अनि गाडीमा हुँदाखेरि के भयो त भन्दाखेरि हामीले पनि कसरी यस्तो भयो त भन्ने खालको कुरोकानी भएपछि अनि यो बहिनीलाई पनि लानुपर्ने भयो अनि यो बहिनीलाई लानुपर्ने भएपछि अनि हाम्रो श्रीमती पनि तल महिला प्रहरी नभएको कारणले गर्दाखेरि बाख्रोसम्म हाम्रो श्रीमती पनि गयौँ म पनि गएँ बाख्रोसम्म होइन अनि सही सत्य तथ्य अपराधी हो भने चाहिँ कानुन लागोस् अपराधी होइन भने कानुन नलागोस् जस्तो तपाईँ यहाँ घटनास्थल आएर हेर्नुभयो होइन के देख्नुभयो त त्यो घटनास्थल आउनु चाहिँ नानीहरू लगिसकेको थिएँ होइन हामी आउँदाखेरि अगाडि नै तल त्यो चाहिँ भन्यौँ जानेलाई नानीहरू चाहिँ यो पोस्टमिटम गर्नु लगिसकेको रहेछ होइन अनि त्यसो भन्दाखेरि हामीले त नानीहरू त भेट्यौँ र पनि के छ त भन्दाखेरि यो बहिनी यहाँ मेरो नानी मरो म भनेर रुँदै रहेछ कराउँदै रहेछ अनि त्यसो भन्दाखेरि प्रहरीहरूले यिनीलाई पनि लानुपर्छ भने अनि हामी पनि चढ्यौँ त्यहाँ होइन हामी पनि चढेर चाहिँ हामीले बाख्रो स्थानीय प्रहरी चौकीसँग गयौँ त्यहाँ हामी बुढाबुढी बस्यौँ र दमकदेखि महिला प्रहरीहरू आयो अनि उहाँहरूलाई उँधो लगे हामी यता आयौँ हामी अर्थ केही पनि जान्नुहुन्न किनभनेदेखिलाई होइन अब सम्झिए मारेको होइन त्यो नानीहरू जान्दछ यो नानीहरूले बोले अनुसार चाहिँ यो जस्तो तपाईँको होइन तपाईँ सरस्वती आएर हेर्दा बुझ्दा केही अनुमान लगाउन सक्नु भएन मैले त केही लगाउन सकिनँ म त होइन होला म मारेको होइन होला त्यतिकै चाहिँ केही भएको होला भने बाँच्छ भने मैले त होइन अब तल लगेको छ भने त्यो मलाई त ऊ पनि भएन जस्तै तपाईँको सब्जीको आनी बानी चाहिँ कस्तो थियो त्यो म जान्दिनँ मेरो घरदेखि यहाँ कति घर मुनि पर्छ पन्ध्र बिस घर मुनि पर्छ त्यो म जान्दिनँ ए हुन्छ तपाईँले जानकारी दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद हुन्छ हजुर हुन्छ ल हजुर दिदी ल भन्नुहोस् त त्यो त हजुरले कस्तो अवस्थामा देख्नु भएको थियो यो बच्चालाई मार्दै गर्दाखेरि मैले मार्दै गरेको चाहिँ देखिनँ होइन यो बहिनी डङ्की डङ्क घर्किएर काम थाल्यो नि त हो के गर्दै अनि अघिल्लो दिन पनि यहाँ साह्रो झगडा हुन्छ नि त घरमा अनि म त बाबा कोपो मारामार भयो कि भनेर यसो हेरेर पसेको यो केटी चाहिँ उत्यो छैन उँभो फर्के सुतेको थियो मातेर लास थियो अनि नानी जस्तो खुट्टामा थियो उसको लात्ती चाहिँ ड्याम्किट्याम हान्थ्यो नानीलाई खोइ नानी खुट्टामा त लसर पचा भइरहेको थियो नानी त अघि मरिसकेको थिएछ अनि त्यहीँ मैले ऊ बहिनी चाहिँ उँभो फर्केको थियो होइन सिरानी यो बहिनीको चाहिँ भित्ता फेदमा थियो ऊ बहिनी मातेको थियो नानी जस्तो खुट्टामा थियो तल अनि मैले आएर चाहिँ उसलाई झापट दिएर सारेर अनि मैले नानी खोसायो त्यहाँदेखि मात्रै त्यो यो घरको मान्छे चाहिँ आएको कोही पनि थिएन त्यति बेला यो बहिनी मात्रै थियो यो बाबा त थिएन भरे ऊ रुएर धेरै मेरो मात्रै बाबा त आयो यहाँ अनि मैले यहाँ नानी हिर्काएँ यहाँ बिचमा बसिदेऊ न भने अनि मैले चाहिँ नानी यता ताने अनि बहिनी त हो कि हो गर्दा रुएको रुए थियो त्यति नै म त्यो नानी पसारे घर त मैले त देखेन बच्चाहरूले त देखेको छ नि त तर त्यति बेला चाहिँ कोही पनि थिएन यो बहिनी मात्रै थियो नानी तल खुट्टामा थियो यहाँ खुट्टामा बहिनी चाहिँ उँभो सिरान लाएर माथि सुतेको थियो तर यो साह्रो मातेको थियो त्योभन्दा अलिकति अगाडि यहाँबाट भाइहरूले लिएर सुताएको मातेको थियो नि त साह्रै माथि यो धुलो यो रक्सीले मातेर साह्रो परेको थियो उसलाई धुलो यो बहिनी धुलो पनि आमामामा अन यो घरमा त त्यस्तै मान्छे मात्रै भेला हुन्छ रात दिन झगडाउँछ यो घरमा त्योभन्दा अघिल्लो दिन पनि झगडा भएको थियो नि त बेलुका अनि म चाहिँ कि यस्तै केटाहरू आएर बार मारामार कि भयो कि भनेर कुदेर पसेको त कोही थिएन यो बहिनी मात्रै नानी नानी भन्दै खुट्टा ड्याम ड्याम पारिरहेको थियो यहाँ उसैनमा अनि मैले आएर नानी तान्दिएको तातो तातै अघि मरिसकेको थियो यस्तो छुएको छ तातै थियो अनि त्यहीँ प्रशासनहरू आउनुभयो त उहाँ बस्ती हिँड्नु भएको रहेछ अनि के भयो दिदी भन्यो खोइ नानी नानी भन्छ यो नानी त सक्यो त नानी त छैन यसको खुट्टामा त मैले टिप्दिएको भनेर मैले भनिदिएँ प्रशासनहरूलाई अनि यो नानी चाहिँ त्यो अब मैले विचार गर्दा यिनीहरूको मिली मतमै गएको नानी हो एक्लै चाहिँ मारेँ भन्दिनँ म पछाडि त देखौँ नभए उसलाई त्यो अगाडि कतिलाई नानी मरेको उसलाई थाहा थिएन होला त्यो अब सुतेको थियो ठुलो त्यो बोलम्पी डोडेर मातेर पुरा उठाउनु त नसक्यो गाडी यहाँ यताबाट लिएको एकजना भाइले दावा भन्ने भाइले लिएको उसलाई त भित्र अनि दावाले त मैले बिहे गरेको भनेर भन्दै अँ बिहे गरेकै भनेर लिएको कि तर दुईजनै साह्रो मातेको थियो नि त अनि त्यो मातेको बेला चाहिँ भनेको यिनीहरूले मातेको बेलाको भनेको अनि त्यो अब सरम कुरो भए पनि त्यो
بودي بندق بودا بندق كيسبيني خايو شابة كشوما أني يا ده كي تيو دواء يا ده كي نسكر أطالع جاندا تا ليبستيك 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 تيو غالا بوري شاب وده شابة بوي نيلي ده هكذا تيجي بيتر نسكر جاندا تا دواء غالا بوري راس شاب بوي لي ده هكذا أطالع كتير ليم شاب ليه ده هكذا تيجي أني يا بدر نسكر جاندا أني وني دوي تا ما تكذي أني ميرو بودي بندق أطالع أطالع ميرو بودا بندق كيس دوي جانا لي خانة أني كي غرنا أني ناني هلا تا فري تيو يا يو غار كود أني أوكينا دهاتنا را. هنيكو غيشين باب ليزي دينانيلا من برا. كمون برا تولاني أني أيلي إنا 5 ماهينا كتي بسونغ بسيكو. ترى إستو صحيح كورا فيري. غيشين.